नमस्ते सबैजनालाई। आज हाम्रो पसलमा आएको छ एफजेड V2। यसको पिकअप छैन रे। क्लच प्लेट हेर्दैछौँ, टाइमिङ चेन हाल्नुपर्ने छ हैन, ट्यापेर टाइट गर्नुपर्छ। मोबाइल हेर्नु यति मात्र आज क्लच प्लेट खोलिसकेको छ हामीले। क्लच प्लेट हेर्नु हार्ड भइसकेको छ यसको क्लच प्लेट एकदम, त्यही भएर पिकअप छैन गाडीमा। अनि यो अब स्टिल प्लेट पनि हल्का जलेको छ, त्यही पनि स्टिल प्लेट यही हालिदिन्छु। मेल फिमेल पनि हल्का घोटिया छ, तै पनि यसरी हालिदिन्छौँ मेल फिमेल अहिले। अब आजभोलि पछि हाल्छौँ भनिरहेछन् गाडीवाला हैन। हल्का घोटिया छ, धेरै छैन, काम चलिहाल्छ आजभोलि। राम्रै छ, त्यति घोटिया छैन। काम नलाग्ने चाहिँ भएको छैन यो। अब हेर्नुहोस् यस्तो छ मेल फिमेल। यो पनि भित्र पनि अलिअलि घोटिया छ, धेरै घोटिया छैन, काम चलिहाल्छ, राम्रै छ आजभोलि। अर्कोपल्ट हालौँला भनेको थिएँ। ल ठिक छ भनेको छ हैन। अब यो चाहिँ टाइमिङ चेनको लागि टाइमिङ हैन, दुईटा पोइन्ट टाइमिङ चेन पनि खोलिरहेछौँ हामी। टाइमिङ चेनको यो पोइन्ट हेर्नु, यो पोइन्ट र माथिको यो पोइन्ट दुईटा मिल्यो भने एकदम टाइमिङमा हान्छ गाडी। यो दुईटा पोइन्ट अनि उतापट्टिका दुईटा पोइन्ट सब मिल्यो भने एकदम टाइमिङमा हान्छ गाडी हैन। तपाईहरु पनि आउन सक्नुहुन्छ, के काम परेमा सब बनाएर दिनेछौँ। अब हाम्रो यो सफ्ट हेर्नुहोस् त यस्तो भइसकेको छ, चेन स्पाइडको अगाडिको सफ्ट। यो एफजेडमा यही कम्प्लेन छ बढी जस्तो हैन। अब यसलाई चेन्ज गर्नुपर्छ, पछि फुल इन्जिन खोलेर चेन्ज गर्नेछौँ। अर्को भिडियो पनि बनाउँछु म फुल इन्जिन खोलेर यसको हैन, पछि सब चेन्ज गर्ने बेला भिडियो बनाउला। अहिलेको लागि फिटिङ भइसकेको छ क्लच प्लेट टाइमिङ चेन हालेर सब फिटिङ भइसकेको छ। अब गाडीमा हैन अलिअलि बाहिरको बडीहरू काम छ, अब सब चेन्ज गर्नेछ यसको पनि।